शुद्ध धर्म भनेको चरित्र सुधार गर्ने मार्ग हो भनेर, यो चरित्र सुधार्ने मार्ग हो भनिएको छ, यो भक्ति मार्ग होइन। बुद्ध धर्म भनेको चरित्र सुधार गर्ने मार्ग। कसरी यो चरित्र सुधार गर्ने मार्ग हो त भन्दाखेरि, भक्तिभाव र यो हाम्रो ज्ञान प्रज्ञा भावमा अलिकता फरक छ। त्यसैले यसमा प्रज्ञाहरू ज्ञानहरू मनन गर्नु सक्नुहुन्छ तपाईँहरूले। त्यसैले यो बुद्ध धर्मको चरित्र सुधार गर्ने मार्गमा शील समाधि प्रज्ञातिर जोड दिन्छ। भक्तिभाव भन्दा पनि आचरण सुधार्नेतिर जोड दिन्छ। त्यो जोड दिने मार्गलाई तपाईँलाई एक महिनासम्म, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, एक महिनासम्म तपाईँहरूलाई यो कार्यक्रम गर्नुभन्दा अगाडि पञ्चशील ग्रहण गराउनु नै काम गर्छौँ। जब पञ्चशील ग्रहण गरेपछि सायद तपाईँहरूले आचरण व्यवहार सुधार नै हुन्छ होला। किन यो पञ्चशील लिन्छ त भन्दाखेरि, हाम्रो चरित्र निर्माण गर्नलाई, हाम्रो चरित्र सुधार्नलाई, र बुद्ध धर्म भाषामा भनिन्छ शुद्धिकरण हुनलाई। जुन हामी शुद्धिकरण भएपछि अवश्य पनि शील समाधि प्रज्ञातिर यो मन जान्छ। शील समाधि प्रज्ञा भनेको के हो त भन्दाखेरि, शील समाधि प्रज्ञा गम्भीर तरिकाले र विधिविधान तरिकाले हामीले साँच्चै नै जीवनमा लागू गर्न सक्यौँ भने, पालन गर्न सक्यौँ भने अवश्य पनि हाम्रो जीवन सुधार हुन्छ। यो जीवन सुधार्नको लागि सर्वप्रथम त हामीलाई के चाहिन्छ त, शील भनेको के हो त भन्दाखेरि, शीलको अर्थमा पूर्ण रूपमा भन्नुपर्दाखेरि आफ्नो आचरण व्यवहार विधिविधानगत रूपमा आचरणलाई सुधार गर्नेलाई नै शील भनिन्छ। समाधि भनेको यो तटस्थ मनलाई एकाग्रता पार्ने हो। यो मन भनेको हाम्रो मन एउटा नेवारी भाषा पनि मा पनि भनिन्छ, जङ्गली बाँदर जस्तो मन हुन्छ, टाढा टाढा जानु खोजिरहेको हुन्छ। यही मनलाई समाधि रूपमा भनेको के हो त, मूर्तिको रूपमा सही बाटो सही मार्गतिर लैजान सक्यो भने हामी असल मान्छे बन्न सक्छौँ भनेर। प्रज्ञा हो, प्रज्ञा भनिन्छ नेवारी भाषामा भन्छ नि, यो देखेको मिखाए प्रज्ञा मखु, भित्रको चित्तको प्रज्ञा भनिन्छ नि। चित्तको प्रज्ञा भनेको के हो त भन्दाखेरि, भित्रको ज्ञानलाई, भित्रको गुणलाई नै प्रज्ञाको आँखा भनिन्छ। त्यो प्रज्ञाको आँखाले हेर्ने गर्न सक्नुपर्छ। प्रज्ञा भनेको यस्तो महत्त्वपूर्ण छ, जुन प्रज्ञाले हामीलाई यो ज्ञानले हामीलाई सुधार गर्ने बाटोतिर लैजान्छ। हुन त भन्न सजिलो छ, व्यवहारमा उतार्नु धेरै गाह्रो छ। भन्नलाई सजिलै भए पनि व्यवहारमा उतार्न धेरै गाह्रो हुन्छ। त्यो उधार सुधार्न र हाम्रो जीवनमा सही रूपमा लैजान सक्यो भने मात्र जीवन सही मार्गमा पुग्न सक्छौँ। तर हामीले भन्न सजिलो छ, गर्न गाह्रो छ। एक महिनासम्म भन्थे गुरुमाहरूबाट थरी थरीका कथाहरू, खाल खालका कथाहरू, कहिले हँसाउने खालका, कहिले रुवाउने खालका, कहिले अझै पनि सुनौ सुनौ जस्तो खालका तपाईँहरूलाई सुन्नुभयो। तर सुनेर तपाईँहरूले के बुझ्नुभयो होला, के जान्नुभयो होला, के तपाईँले एक एक महिनामा कतिवटा कथा बुझ्नुभयो होला, त्यो तपाईँहरूमै सीमित छन्। तर हामीलाई यो जीवनमा
यो जीवन भनेको यस्तो महत्त्वपूर्ण छ, दुर्लभ छ। मान्छेको जीवन भनेको, मनुष्य जीवन भनेको दुर्लभ जीवनमा राम्रा राम्रा कुराहरू, राम्रा राम्रा कुराहरूलाई सँगालेर राख्ने कोसिस गर्नुपर्ने हुन्छ। जसरी उदाहरण दिन्छ नि, उदाहरण यस प्रकार छ, तपाईँलाई माउरीको गुण मनपर्छ कि झिङ्गाको गुण मनपर्छ भन्नुहोस् त? हो, माउरी भनेको टाढा टाढा पुगेर पनि फुललाई नबिकारिकन ती रसहरू जम्मा पारेर कष्टी बनाउँछ, मह बनाउँछ। तर झिङ्गा भनेको फोहोरी हो, त्यो फोहोरीले अमृतमा पनि बस्छ, खानामा पनि बस्छ, जहाँ पनि बस्छ त्यो दिशामा पनि बस्छ। त्यस्तो झिङ्गा जस्तो भएको चाहिँ कस्तो त भन्दाखेरि यताको कुरा उता लाने, चुक्ली गर्ने, झगडा गर्ने प्रवृत्ति मान्छेमा हुन्छ। माउरीको जस्तो मन हुने मान्छे चाहिँ नराम्रो कुरा सुन्दैन, राम्रा राम्रा कुराहरूलाई मात्रै जम्मा पार्छ। सायद तपाईँले पनि एक महिना सुनेर राम्रा राम्रा कुराहरूलाई मात्र जम्मा पार्नुभयो होला, कि सबै राम्रा नराम्रा कुराहरू जम्मा पार्नुभयो त भन्नुहोस् त? पार्नु भएन। त्यसै कारणले गर्दाखेरि यी राम्रा राम्रा कुराहरूलाई जम्मा पारेर तपाईँहरूले जीवनमा सदुपयोग गर्नुभयो भने जीवन उज्जवल हुन्छन् र जीवन जिउनलाई प्रेरणा बन्छन्। तर तपाईँले यहाँ बिहारमा आउनुभयो, बिहारमा बसुन्जेल सुन्यो, बिहारबाट गएपछि बिर्सिनु भयो भने त्यो केही सार हुन्न, केही अर्थ हुन्न। हामी दिनमाया मारेर यसरी हेर्नुहोस् त आइरहेको छ तपाईँहरू, तर केही न केही बिहारबाट लिएर जानुभयो भने मात्र त्यहाँ तपाईँहरूको यहाँ बिहारमा आएको एउटा सार हुन्छ, हो कि होइन? नत्र भने आयो गयो सिद्धि हो, सबैको मुख हेरियो अनि चियापान खाइयो सिद्धि हो। तर यहाँ आएपछि एक एक महिना त केही न केही परिवर्तन हुनु नै भयो होला, केही न केही कुराहरू त जान्नु नै भयो होला, केही न केही कुरा बुझेर सायद परिवर्तन हुने मनसाय पनि बोक्नुभयो होला, केही न केही अवश्य पनि तपाईँहरूलाई थाहा छ नि, पितलबाट सुनमा रूपान्तरित हुन नसके पनि चाँदीतिर त रूपान्तरित हुनु नै सक्नुभयो होला सायद। त्यो भने के हो त, केही मात्रामा भयो भने परिवर्तन भयो होला, यी परिवर्तन भयो भने तपाईँहरूको जीवन उज्जवलमयतिर जान्छ। यो उज्जवलमयतिर जानलाई हामीले के गर्नु पर्यो? जीवनमा हामीले चारवटा कुरालाई जहिले पनि ख्याल गर्नु पर्यो। तपाईँहरूलाई तपाईँहरूको शरीरलाई काहीँ उपासना भन्छ। यो काहीँ उपासना भनेको के हो त भन्दाखेरि, यो काय भनेको हाम्रो शरीर हो होइन त? यो शरीरलाई, यो हात खुट्टा आँखा मुख कान टाउको शरीरहरूलाई आफ्नै तरिकाले त अवश्य पनि राख्न सक्दैन। पेट नदुख भन्दा पनि दुख्छ, यो खुट्टा नदुख भने दुख्छ होइन? तर यो त्यसको गतिविधि, त्यो हाम्रो शरीरको अङ्गहरूको गतिविधिबारे होस राख्दै जानु, यी दुखिरहेको छ, दुखिरहेको छ। यो अनित्य हो, अनित्य हो, नित्य छैन, नित्य छैन भनेर सम्झन सक्नुलाई नै काहीँ उपासना भनिन्छ। यो काहीँ उपासना भनेको कस्तो त भन्दाखेरि, हाम्रो कहिले कहिले टाउको दुख्छ, कहिले कहिले ज्वरो आउँछ, कहिले कहिले हामीलाई हात खुट्टाहरू दुख्छ, ती अङ्गहरू दुख्छ। यी गतिविधि बारेमा होस राख्नलाई नै काहीँ उपासना भनिन्छ। यो काहे हाम्रो शरीर भनेको यस्तो छ, एक दिन हामीले मेरो शरीर भन्दा भन्दै झिर्ण भएर, तपाईँलाई त थाहा नै छ यत्रो दिन कथा सुनेको, उत्पत्ति विनाश स्वभाव धर्म, अवश्य पनि नाशवान शरीर छ, मेरो भन्दा भन्दै पनि एक दिन नाश भएर जान्छ, विनाश भएर जान्छ, उत्पत्ति भएर उत्पत्ति विनाश हुने स्वभाव धर्मतिर लम्किरहेको छ। छेडछेडमा हामी छिनछिनमा विनाशतिर लम्किरहेको छौँ, हो कि होइन भन्नुहोस् त? त्यसै कारणले गर्दाखेरि हामीले छोटकरीमा भन्दाखेरि अनित्य दुःख अनात्मा भनिन्छ। अनित्य छ, अनित्य छ, नित्य छैन।
र पनि हामीलाई केले अल्झिरहेको छौँ त? यो शरीर हाम्रो अनित्य हो, दुर्लभ हो, छिन छिनमा गइरहेको छ, पला पलामा सेकेन्ड सेकेन्डमा हाम्रो जीवन परिवर्तन भइरहेको छ भनेर थाहा छ। तर पनि हामी केमा अल्झेको छौँ त? रागमा अल्झेका छौँ, मोहमा अल्झेका छौँ, ईर्ष्यामा अल्झेका छौँ, डाहामा अल्झेका छौँ। हो, जबसम्म हामी यो रागमा, ईर्ष्यामा, लोभमा, डाहामा हामीले परित्याग गर्न सक्दैनौँ, तबसम्म हामीलाई मनमा शान्ति नै मिल्दैन, जहिले पनि अशान्ति छ। हो, तपाईँहरूले छ ती धनी मान्छेलाई पनि तपाईँहरूले उदाहरण दिनुपर्दाखेरि मोह भनेको, राग भनेको के हो त? एउटा घर बनायो, त्यो घरमा यो कलरको रङ लगाउनु पाए हुन्थ्यो, या तर गाडी राख्ने अन्डरग्राउन्ड बनाउनु पाए हुन्थ्यो, अझ एउटा नकुर चाकर राख्नु पाए हुन्थ्यो, यस्तो रङ लगाउनु पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो भनेर दिनका दिन च्या उम्रे जस्तै चाहना उम्रिन्छ, हो कि होइन? तर चाहना गर्दा गर्दै, इच्छा गर्दा गर्दै, यसो गरौँला, त्यसो गरौँला, उसो गरौँला, मेरो घर, मेरो परिवार, मेरो जहान, मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो बारी, मेरो घर, श्री सम्पत्ति, मेरो भन्दा भन्दै एक दिन जानु छ छोडेर, नाता सम्बन्ध सम्बन्ध समेत तोडेर, र पनि हामीलाई जानु छ भनेर थाहा छ, तर हामीलाई ईर्ष्याले, रागले, मोहले, डाहले छोड्दैन। त्यसै कारणले गर्दाखेरि जबसम्म हामीले यो लोभ मोहलाई हामी त्याग्न सक्दैनौँ, तबसम्म हामीलाई शान्ति मिल्दैन। हो, त्यस्तै हाम्रो शरीरलाई पनि आफूले भने जस्तो हुँदैन, आफैले सोचे जस्तो हुँदैन, आफूले त यो खुट्टा नदुखे हुन्थ्यो नि, यो आँखा नदुखे हुन्थ्यो नि, यो टाउको नदुखे हुन्थ्यो नि, मलाई ग्यास्ट्रिक नभइदिए हुन्थ्यो नि, मलाई सुगर नभइदिए हुन्थ्यो नि भन्छ नि, होइन? तर कहाँ, प्रकृतिको नियम विधि विधानलाई हामीले न त रोकेरै रोक्न सकिन्छ, न त हामीलाई त्यो छेकेरै छेक्न सकिन्छ। हो, साँच्चीकै यो जीवन भनेको यस्तो छ, मलाई आज नै अचम्मै लाग्छ, मलाई दुखित बनायो कि आज हाम्रो यही हाम्रा यही बोधि च्यानलका नै हाम्रो उपासिका सर, उपासिका सर तुलाधर उपासिका बुवा नि बित्यो, आमा नि बित्यो, यस्तो भएर आज बाउको मुख हेर्ने दिन, आज यहाँ नै आएर मनको वेदना बिसाउँछु भनेर रुनु हुँदाखेरि मलाई पनि मन कता कता कटक्कै खायो। किन मन खायो त? मलाई पनि भित्री भावुकता, सायद मेरो पनि बाउ नभएको कारणले नै होला, उहाँको पनि बुवा आमा बितेर गएको कारणले नै होला, ती कारणले नै गर्दा नै इच्छा उत्पन्न हुन्छ, दुःख उत्पन्न हुन्छ। किन त? तपाईँहरूलाई थाहा छ नि, मायाले गर्दा, मोहले गर्दा, हो क्या नलु भन्नुहोस् त, बिर्सिनु नसक्दाले गर्दा। त्यसैले गर्दा हामीले जीवनमा परित्याग गर्न पनि सक्नुपर्छ, बिर्सिनु पनि सक्नुपर्छ भन्ने कारण त्यही हो। अब वेदानुपासना, वेदानुपासना भनेको आफूले अनुभव गरेको दुःख सुखलाई महसुस गर्नु हो। तपाईँले यतिका दिनसम्म, एक महिनासम्म धेरै कुराहरूलाई महसुस गर्नुभयो होला, कति गुरुमाहरूले कस्तो कथा भन्नुभयो होला, भन्तीहरूले कस्तो कथा भन्नुभयो होला, सायद तपाईँले महसुस गर्नुभयो होला, त्यो अनुभव गर्नुभयो होला, यो अनुभवले तपाईँहरूको मन परिवर्तन भयो भएन होला, भयो। त्यसै कारणले गर्दाखेरि वेदानुपासना भनेको वेदना, दुःख सुख, उकाली ओह्राली, आँसु रुवाईहरूलाई नै वेदानुपासना भनिन्छ। त्यही वेदानुपासनालाई हामीले सम्झिँदाखेरि पनि एकछिनमा दुख्ने, एकछिनमा छोड्ने, अहिले तपाईँहरू प्लेटी कसेर बस्दा कटकटी यी घुँडाहरू दुखिरहेको होला, त्यो पनि एउटा वेदना हो। कुनैको दुःखको कुरा सुन्नु पनि एउटा वेदना हो। तपाईँको आज
बुबा नभएर बुबाको सम्झना आउनु पनि एउटा वेदना हो, हैन र? कतिको बुबाहरू छैन, बुबाहरू भए हामी पनि सगुन पानी लिएर बुबालाई भेट्न जान्थेँ, बुबाको मुख हेर्न जान्थेँ भन्ने भावनाहरू हुन्छ। तर कहाँ हामीलाई चाहे जस्तो, खोजे जस्तो, रोजे जस्तो हुन्छ र? त्यही तारादेवीले गीत गाएको गीत नै छ नि, जीवनमा रोजे जस्तो हुन्न, खोजे जस्तो हुन्न, सोचे जस्तो हुन्न जीवन भनेर भनेको छ। हुन्छ त? हुँदैन हो कि होइन त भन्नुहोस् त, यो सत्य हो होइन लु भन्नुहोस् त? त्यसै कारणले गर्दाखेरि जीवनमा सायद सोचे जस्तो भइदिएको भए, हामीले चाहे जस्तो पाइदिएको भए, यस्तो हामी हुन्थ्यौँ र? हो, हाम्रो कर्म र कर्मको फलअनुसार जस्तो हामीले पाएको छौँ त्यस्तै हामीले भोग्नुपर्छ हो कि होइन लु भन्नुहोस् त? हो, त्यति मात्र कहाँ हो र? यहीँ नै आउनुभएको छ शर्मिला साक्यज्यू, उहाँले भन्नुहुन्थ्यो मेरो श्रीमानले कति दुःख गरेर घर बनाउनु भयो, यसरी बसाउँला रमाउला यो घरमा बसाउँला भनेको थिएँ तर बस्नु पाएन, चटक्कै छोडेर जानुभयो भनेर दिन रात रुनुहुन्थ्यो। त्यो आफैले भनेर हुन्छ र? जब दिन आएपछि, मिति पुगेपछि जान्छ भनेर हामीले ज्ञान विवेक नभएको कारणले गर्दाखेरि गयो, छोडेर गयो, म एक्लै भयो भनेर दुःखमा डुब्छौँ हो कि होइन भन्नुहोस् त? बुझ्नुभयो नि? हो, त्यसै कारणले गर्दाखेरि अब चित्तानुपासना मन कहाँ पुग्दैछन्, मनलाई सही मार्गतिर जान सकेको छ कि छैन भनेर, यो चित्त भनेको हाम्रो कस्तो छ त लु भन्नुहोस् त? तपाईँ हामी यहाँ छौँ, तपाईँ हामी यसरी गौतम भन्थेको मुहारतिर हेरिरहेका छौँ, त्यति मात्र नभएर भगवान् बुद्धको मूर्तितिर हेरिरहेका छौँ, कथाहरू सुनिरहेका छौँ, तर यो चित्त भनेको टाढा टाढा गइरहेका छ। यो चित्तरूपी चराहरू एकै ठाउँमा बस्न मान्दैन, भुर्र उडेर कहाँ जान्छ? न त यो रोक्न भन्दा नि रोक्न सक्छ। अझ नेवारी भाषामा भन्छ नि, यो मनुया मन जङ्गली माक जस्तो, जङ्गली बाँदर जस्तो भन्छ नि। यो मनलाई राख्न सही रूपमा यहाँ राख्न कहाँ सक्छौँ र? टाढा टाढा जान्छ हो कि होइन भन्नुहोस् त? यो मनलाई एउटै ठाउँमा बस्न मान्दैन, यो मन गजबको मन छ। तपाईँहरू यहाँ छ, घरमा छोरी आएको होला, पाहुना आएको होला, छोरा आएको होला, आज त बाउको मुख हेर्ने दिन भनेर मन चाहिँ घरतिर गइरहेको होला कसैको हो कि होइन भन्नुहोस् त? कसैको त्यहाँ घरमा ढोक्का पो लाएन कि, बत्ती पो बन्द गरेन कि, त्यो टिभी खोलेर टिभी पो बन्द गरेन कि, त्यो तल मिसिन चला त्यो मिसिन पो बन्द गरेन कि भनेर मन चाहिँ कहाँ त घरमा पुगिरहेको छ। हो, त्यही मनलाई बसमा राख्नु धेरै गाह्रो छ हो कि होइन भन्नुहोस् त? यो मन भनेको गजब, बडो गजबको छ, टाढा टाढा जानु खोज्छ। ती मनलाई बाँधेर राख्न सक्दैन, हजुरहरू यहाँ छ तर मन टाढा टाढा भकिरहेको छ, चरा जस्तो उडिरहेको छ हो कि होइन? हो, त्यही मनलाई सही ठाउँमा राख्नलाई नै ध्यान भावना गर्नु, विपसना जानु भनेर कारण त्यसैले नै बताएको हो। त्यसै कारणले यो मनलाई सही रूपमा राख्न ल्याउनलाई धेरै गाह्रो छ। त्यो मनलाई, चित्तलाई भन्छ नि नेवारी भाषामा पनि, भिड्यौ मङ्का ड्यौ, ड्यौ भक्ति मन कप्टी भन्छ नि। हो, हाम्रो मन छ, यो मन त छ, भक्ति गर्छौँ तर मन छ कप्टी, हाम्रो शरीर यहाँ छ तर मन कहाँ घरमा पुगेको छ कि
वा कता देश विदेश पो पुगेको छ कि कता पुगिरहेको छ नि हो कि हैन हो त्यही मनलाई केही छिन भए पनि बसमा राखेर केही कुरा सही मार्गतिर जान सकुन् सही मार्गतिर लैजान सकुन् भनेर प्रयास गर्नुपर्ने हुन्छ अब धम्मानुपासना धम्मानुपासना अब तपाईँहरू अहिले कुन मन्दिरमा आउनुभएको छ बुद्ध मन्दिरमा आउनुभएको छ हो बुद्ध मन्दिरमा आए जस्तै तपाईँहरूले अघि नै बुद्धं शरणं गच्छामि भनेर भन्नुभएको के हो त थाहा छ बुद्धको शरणमा जान्छु भन्नुभएको छ त्यसरी नै त्यो धर्मअनुसार आचरणलाई पनि व्यवहारलाई पनि हामीले धर्मअनुसार व्यवहारिक रूपमा बुझ्नुपर्छ व्यवहारिक रूपमा बुझेर अनि पालन गर्न सक्यौँ भने मात्र हामी असल मान्छे ज्ञानी मान्छे बन्न सक्छौँ हो क्या भन्नुहोस् त त्यसै कारणले गर्दाखेरि व्यवहारिक रूपमा बुझ्नु भनेको व्यवहारमा उतार्दा यो धर्म कस्तो रहेछ भनेर आफूले जान्नु अनि मान्नु कसरी त भन्दाखेरि उदाहरण दिनुपर्दाखेरि सुनारीले भन्दा दे सुन पसलेले सुन बनाउँदा त्यो कसौटीमा घोट्छ अनि फेरि आगोमा पोल्छ फेरि पिड्छ अनि घोटेर रातो पार्छ पोल्छ अनि छैया पारेर आगोमा पोल्छ अनि मात्र त्यो राम्रो सुन हो कि एक नम्बरी सुन हो कि दुई नम्बरी सुन भनेर अनि मात्र सुनको ग्रहण गर्छ हो त्यसरी नै यो धर्मलाई पनि तपाईँले धर्मअनुसार पहिले सुन कस्तो छ यो धर्म कस्तो छ यो बुद्ध धर्म कस्तो छ भनेर पहिले तपाईँले अहिले हेरेर हेर्नुपर्छ केलाउनु पर्छ अनि व्यवहारमा उतार्नुपर्छ अनि व्यवहारमा उतारेपछि मात्र हामी सही मार्गतिर लम्किन सक्छौँ त्यो सही मार्गमा पुग्न सक्छौँ हो कि होइन लु भन्नुहोस् त पहिले प्लेन उड्ने बेलामा पनि त तपाईँलाई थाहा छ नि गाडी गुडाउने बेलामा पनि तपाईँलाई थाहा छ नि त्यो इन्जिनहरू कस्तो छ तेल छ कि छैन कस्तो छ भनेर इन्जिनियरहरूले ड्राइभरहरूले चेक गरेर अनि मात्रै गुडाउँछ त्यस्तै धर्म पनि हामीले यो धर्म कस्तो हो तपाईँले यो धर्म अँगाल्दाखेरि जीवन असल बन्न सक्छ कि सक्दैन भन्ने थाहा पाएर व्यवहारमा उतार्नु भयो भने अनि तपाईँहरू गन्तव्यमा पुग्न सक्छ गन्तव्यमा पुग्न सक्नु भने के हो त निर्माणमा हो निर्माणमा पुग्न सकिन्छ त्यसै कारणले गर्दाखेरि धर्म धर्मको रहस्यलाई हामीले जहिले पनि व्यवहारमा उतार्न सक्यौँ भने धर्मधारीलाई धर्मले नै पनि रक्षा गर्छ यो कुरो त तपाईँहरूलाई थाहा नै छ त्यसै कारणले गर्दाखेरि हामीमा सम्यक स्मृतिको पनि त खाँचो छ जसरी सम्यक स्मृति सही रूपमा हामीले जान्न सकेन बुझ्न सकेन र त्यसरी व्यवहारमा उतार्न सकेन भने हामी के हुन्छ बीच बाटोमै दुर्घटना पर्न सक्छ होइन त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा सही मार्ग सही विचार सही सोचलाई हामीले पहिले नै हामीले एक नम्बरमै सिल दिएको हुन्छ त्यसैले सिल समाधि प्रज्ञा दानशील भावनालाई हामीले पहिलो रूपमा प्राथमिकता दिएको हुन्छ त्यसलाई प्राथमिकता दिएअनुसार जीवनमा हामीले पालन गर्न सक्यौँ भने एउटा जीवन जिउने कला प्राप्त हुन्छ जीवन जिउने एउटा साधन प्राप्त हुन्छ हो जीवनमा हामीले जीवनमा कस्तो चाहिँ छ त हामीलाई थाहा छ नि तपाईँलाई जीवन मान्छेको जीवन भनेको कस्तोसम्म छ त घमण्ड छ ईर्ष्या छ डाहा छ लोभ छ मोह छ हो त्यसबाट जबसम्म टाढिन सक्दैन परित्याग गर्न सक्दैन तपाईँले पिएचडी नै पढ्नुहोस् डक्टरै पढ्नुहोस् तर त्यहाँ घमण्डता भयो भने त्यो केही सार हुन्न त्यो घमण्ड भयो तर व्यवहारमा उतारेन भने केही सार हुँदैन
त्यही त मैले तपाईँलाई बार बार भनिरहेको छ, भगवान् बुद्धले दिनुभएको उपदेशमा एकजना विद्वान पण्डित गुरुकुलमा बसेर सबै विषयमा पारङ्गत गरेर फर्केर आउनुभएछ। फर्केर आउँदाखेरि घरको छेउमा पुग्ने बेलामा एउटा समुद्र तर्नुपर्ने रहेछ। त्यो समुद्र तरेर उसको घरमा पुग्नलाई एउटा नाउ चढ्नु पर्दो रहेछ। त्यो नाउ चढ्दाखेरि नाउ चढ्ने नाउ कसले चलाउँछ? माझीले चलाउँछ। त्यो माझीले पढे लेखेका छैन, तर दिनरात पानीमा खेलेर ऊ परिपक्व भएको अनुभवी हुनुहुन्छ। त्यो विद्वानले भन्नुभयो, तपाईँ कति पढ्नुभएको छ? म कति पनि पढेको छैन। हे, तिमीले पढेको रहेनछ, भए छोड, म यही नाउ चलाएर जान्छु भनेर उसको घरमा जानु खोज्छ। जाँदा जाँदा उसले ख्याउँदै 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 जानुभयो। जब पानीको ठुलो मुल्कमा पुगेर बिचमा पुगेपछि नाउले त्यहाँ ख्याउनै सकेन। ख्याउनै नसकेपछि नाउ पल्टिएर घोप्ट्यो। घोप्टिएपछि ऊ पनि त्यहीँ त्यही समुद्रमा डुब्यो। माझीले हत्तर पत्त उसले पौडिएर गएर बाहिर ल्याएर बचाएर पानी निचारेर सफा गरेर गएपछि होस आएपछि, तिमीले पढिलेखेको रहेछौ, पिएचडी गरेको रहेछौ, एमए गरेको रहेछौ, सबै विषयमा पारङ्गत गर्न त भएको रहेछौ, तर अनुभव भने बटुलेको रहेनछौ भन्दाखेरि निच परे उहाँ जानुभयो। हो, त्यसै कारणले गर्दाखेरि त्यो पढेर मात्रै हुन्न, अनुभव पनि बटुल्नु पर्छ। अनुभव साथसाथमा दुःख सुख उकाली ओह्रालीसँग पौठे जोरी खेलेर हाँसो रुवाईसँग सामना गरेर हरेक कुराहरू जान्नु पर्दो रहेछ। तपाईँले देख्नुभएको छ एउटा उदाहरण, माथि हिमालयबाट बग्दै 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 आएको ढुङ्गा तल समुद्रमा आइपुगेपछि खिरिलो ढुङ्गा बन्छ, अनि त्यो टिपेर ल्याएर मसाले पिन्ने लोहरी बन्छ, अथवा के हामीले केही पनि भन्छ त्यसलाई, पूजा नि गर्छौँ नि ल्याएर, के ढुङ्गाहरू त्यसलाई शालिग्राम पनि भन्छ, शालिग्राम पनि बन्नु सक्छ, त्यो शालिग्राम बन्नु सक्छ। त्यसै कारणले गर्दाखेरि त्यो ढुङ्गाले उतानी हान्छ, यतानी हान्छ, उतानी ठोकिन्छ, यतानी ठोकिन्छ, गर्दै गर्दै आएर ती शालिग्राम बनेको थियो। हो, यस्तै तपाईँले पनि भन्ते गुरुमाहरूबाट ज्ञान गुणका कुराहरू सुनेर शालिग्राम जस्तै बन्नु सक्यो भने तपाईँहरूको उज्जवलमय जीवन बन्नु सक्छ। यो उज्जवलमय जीवन तपाईँले, तर तपाईँले आजभोलि तपाईँले यहाँ बिहारमा आएर हिरा र मोती भन्दा एकदम ठुलो सम्पत्ति पाउनु भएको छ। कसरी त भन्दाखेरि तपाईँको सुन चाँदी नवरत्न धनहरू हिरा मोतीहरू चोरेर लानु सक्छ, हराउनु सक्छ, तर यी भगवान् बुद्धको ज्ञानहरू भने चोर्नु नि सक्दैन, कसैले लुट्नु नि सक्दैन, आँखा लाउनु नि सक्दैन। त्यसै कारणले गर्दाखेरि तपाईँले जहिले पनि मनभित्र नै राख्न सक्छ। त्यसै कारणले सुप्रबुद्धलाई पनि, सुप्रबुद्ध कुष्ठरोगी हुनुहुन्थ्यो, कुष्ठरोगी र ऊ दरिद्र, दरिद्र भने गरिब भने थाहा छ तपाईँहरूलाई, गरिब दरिद्र हुनुहुन्थ्यो उहाँ। तर जहिले पनि भगवान् बुद्ध धर्मप्रति आस्था, शील, समाधि, प्रज्ञाप्रति धेरै श्रद्धा उत्पन्न हुनुहुन्थ्यो उहाँलाई अनि परीक्षा लिनुलाई, परीक्षा लिन आउनुभयो। परीक्षामा उहाँलाई भन्नुभयो कि तिमीले यो भगवान् बुद्धको धर्मलाई, यो बुद्धको धर्म होइन, यो बुद्धको धर्म होइन, यो बुद्ध होइन भनेर अपमान गर, तिमीलाई जति चाहिन्छ म तपाईँलाई सहयोग गर्छु, पैसा दिन्छु, जे चाहिन्छ भन्दाखेरि, तिमी दरिद्र छौ भन्दा, गरिब छौ भन्दा, म गरिब छैन, म गरिब छैन, अनि के छ त भन्दाखेरि मसँग श्रद्धाधन छ भन्नुभयो। हो, त्यसै कारणले तपाईँहरूसँग पनि श्रद्धाधन छ भने तपाईँहरू बिहारमा आउन सक्नुहुन्छ। श्रद्धाधन नै छैन भने, गौरव नै छैन भने, आस्था नै छैन भने तपाईँहरूसँग
कोटी कोटी श्री सम्पत्ति होस् दुईटा मात्र घर होइन दसवटा घर होस् तब तपाईहरू आउनुहुन्न के रहेछ त श्रद्धा धनको आवश्यकता रहेछ होइन हो त्यसै कारणले श्रद्धा धन भनेको यस्तो महत्त्वपूर्ण छ ती श्रद्धा धन भएको कारणले गर्दा तपाईँहरू अहिले यसरी बिहारमा आएर कथा उपदेश हुनुहुन्छ दान पुण्य गर्नुहुन्छ त्यसैले जीवन हामीले यो धर्मअनुसार सम्यक स्मृतिलाई होस राख्नको लागि यो सम्झिन सक्नको लागि भगवान् बुद्धको समयमा एकजना प्रारम्भिक सामान्य यस्तै गेरुवस्त्र लाउन दिएको रहेछ अनि एकजनाले यस्तै चिबर यसलाई चिबर भन्छ होइन चिबर दान गरेको रहेछ त्यो नि गुरुले यो चिबर कि मलाई देऊ कि अरूलाई यो चिबर देऊ भन्नुभएछ यो चिबर त म कसैले दिदिनँ यो चिबर त म दिँदैन अनि गुरुलाई हम्काइरहेको छ गुरुलाई यसरी हम्काएर पङ्खाले हम्काइरहेको छ यो बरु यो चिबर दिने त बरु यो चिबर बेच्छु म दिन्न यो चिबर बेचेर म कुखुरा किन्छु कुखुरा किनेपछि ठुलो हुन्छ चल्ला चल्ला र कुखुरा ठुलो भएपछि अन्डा पार्छ अन्डा पारेपछि चल्ला पार्छ चल्ला कुरल छ अनि यो बेच्छु धेरै पैसा भएपछि अनि म बिहे गर्छु एउटा नानी पनि हुन्छ अनि नानी पनि लिएर म ए भगवान् बुद्ध अथवा गुरुकोमा आउँछु अनि आउँदा आउँदा बाटोमा आउँदा अनि मलाई यो नानी एकछिन समात्न त मान्दैन म मान्दिनँ नमानेपछि उसले भुइँमा राख्न खोज्छ भुइँमा राख्न खोज्दाखेरि म अनि गालामा थप्पड दिन्छु भन्दाखेरि त्यो फम्काइरहेको पङ्खाले नै आफ्नो गुरुलाई कसरी हिर्काएपछि झसङ्गै भयो ओहो हो त्यसै कारणले हामीले पनि होस पुर्याउनु पर्छ भने नै सम्यक स्मृति भनेको त्यसै कारणले गर्दाखेरि हामीले होस पुर्याएन भने त्यसरी दुर्घटना हुन्छ त्यही दुर्घटनाबाट बस्नलाई नै हामीले यसरी भगवान् बुद्धको सही मार्ग सही विचार सही सोचलाई लैजानु पर्छ त्यति मात्र कहाँ हो र यो चिन्तनमय भएर हामीलाई चितानुपसनामा चिन्तनमय भएर हरेक कुरा सोच्छ नि हामीले एकपटक चाहिँ एउटा चाहिँ बहालमा बसेको नयाँ दम्पतिहरू बसेको रहेछ अरे क्या त्यो दम्पतिहरू त अब नयाँ नयाँ बिहे गर्दा त खुब रमाइलो हुन्छ उनीहरू मस्किन्छ बोल्छ होइन र अनि उनीहरूको दुईजीको नै श्रीमती दुईजीको नै भएछ अरे क्या दुईजीको नै भएपछि अब लोग्नेले चाहिँ वकिल बनाउँछु भन्छ स्वास्नीले चाहिँ वकिल होइन डक्टर बनाउँछु वकिल भनेको त सेतोलाई नै कालो बनाउँछ कालोलाई नै सेतो बनाउँछ धर्मलाई नै अधर्म बनाउँछ यस्तो बनाउँछ त्यो हुँदैन म त डक्टरै बनाउँछु भनेर जिद्दी गर्छ जिद्दी गरेपछि त्यसरी चाहिँ उहाँको घरमा त्यस्तो भइसकेको कचकच भएको सुनेपछि अनि घरबेटी बाले थाहा पाउँछ अनि घरबेटी बाले ल के को तपाईँहरू यता गन्थन भएको किन तपाईँहरू कसमस भएको हेर्नु न साउजू म भन्छु मेरो छोरालाई डक्टर बनाउँछु भनेको उहाँले चाहिँ वकिल बनाउने भन्नुहुन्छ त्यसो भने लु तपाईँहरूको छोराको मनसाय चाहिँ के रहेछ त छोरा खै त भन्दाखेरि पेटमा छ भनेर देखाएछ हो त्यसै कारणले खालि हामी भविष्यको मात्र सोच्नुभन्दा अहिले सोच्नुलाई हामीले आवश्यकता छ नि होइन भविष्यलाई सोच्छ हो त्यसरी नै हामीले यो चिन्तनमयमा पर्दा पनि त्यस्तो हुन्छ त्यसले सही रूपमा सही मार्गमा सही विचारमा हामी जानु सकेनौँ भने दुर्घटना हुन्छ त्यही दुर्घटनाबाट बस्नलाई नै हामीले यो मार्ग सही मार्गतिर गएर माध्यम मार्गतिर गएर अनि ध्यान भावना गर्नुपर्छ यो भगवान् बुद्धको धर्म भनेको भक्तिभाव धर्म होइन ज्ञानभाव धर्म आफैले त जानेर स्वयं आफैले बुझेर आफैले नै धारण गर्ने धर्म हो भनेर भन्नुभएको छ त्यसैले जीवनमा हामीले सही रूपमा सही विचारमा सही मार्गमा जान सकेन भने दुर्घटना हुन्छ अब दृष्टि पनि नराम्रो दृष्टि
नराम्रो सोच नराम्रो विचार गर्दा उत्पन्न हुन्छ। त्यसैले हामीले राम्रो विचार गर्न सकेन भने के हुन्छ त भन्दाखेरि सम्यक दृष्टि ठिक ठाउँमा भएन भने यो दृष्टि ठिक ठाउँमा भएन भने कस्तो हुँदो रहेछ त भन्दाखेरि एउटा किसानीको साथी सधैँ मिल्ने साथी एक दिन त उसकै घरबाट हतार हतार आँगनबाडे क्या त्यही बाटो हतार हतार गएछ क्या हतार हतार गएछ ल आज यो त मेरो साथी हतार हतार गयो किन गयो होला अनि उसले पनि खेत खान जानलाई किसानीले खेत खान जानलाई कोदालो कहाँ राख्यो त्यही साथीले पक्कै लग्यो यो नबोली गयो भनेर उसको सोच क्या नराम्रो विचारले मेरो कोदालो त्यसले लानुपर्छ भनेर नराम्रो सोच विचार आयो नराम्रो सोच विचार आएर त्यसलाई भेटोस् न त्यसलाई म के भन्छु कसो गर्छु यसो चोर रहेछ खुँ रहेछ भनेर औँला ठडायो तर खोज्दै भर्सियाली भन्छ नि झ्यालतिर कता खोप्पातिर कता भर्सियाली भन्छ नि त्यो खोज्दै बर्याङमुनि क्या खोज्दै जाँदा त कोदालो त्यहाँ रहेछ ओहो मैले त बेकारमा मेरो साथीलाई चोर लाएछु भनेर पछताउनु भयो हो त्यसै कारण आफ्नो आँखाले प्रत्यक्ष नदेखिकन अर्कालाई चोर लाउनु अर्कालाई नराम्रो भन्नु त्यसैले त भनेको छ नि हामीले अदिना दाना वेर मनी सिक्खा पदङ समाध्यामी भनेर अर्कालाई अब अर्काको पनि हामी नलिनु अर्कालाई पनि त्यस्तो नराम्रो विचार नगर्नु नराम्रो सोच नगर्नु भनेर भन्नुभएको हो तर हामीले नराम्रो सोच नराम्रो विचारहरूलाई जहिले जसरी पनि हामीले तपाईँलाई थाहा छ नि लुगामा लाग्ने चाहिँ दागलाई चाहिँ राम्रा राम्रा महँगो साबुन सरफले पखाल्ने गर्छौँ तर हृदयको हाकु दागलाई नराम्रो सोचलाई नराम्रो विचारलाई घमण्डलाई रागलाई ईर्ष्यालाई कोर्दालाई चाहिँ पखाल्ने प्रयास गर्दौँ न। यति एक महिनासम्म हामी यहाँ बिहारमा आयौँ यी धर्मरूपी साबुनले त्यो कालो दाग ईर्ष्या डाहा लोभ कोर्द मोह रागहरू पखालेन होला अलिअलि पखाल्नु भयो होला थोरै पखाल्नु भयो होला हो त्यसै कारणले त्यो पखाल्न सक्यौँ भने मात्र हामी गन्तव्यमा पुग्न सक्छौँ नत्र भने के त भन्दाखेरि अर्काको गाई चराउने गोठालोले राम्रा राम्रा फिक्कले गाई 10 लिटर 20 लिटर दिने गाई दुध दुन्छ तर गोठालोले कुँडो पराल बनाउँछ तर त्यो दुध गोठालोलाई रातो छ कि कालो छ कि सेतो छ कि थाहा छैन त्यस्तै हामीले पनि धर्म रस बुझ्न सकेन भने धर्म त भन्छौँ तर त्यो धर्म रातो छ कि कालो छ कि सेतो छ कि भने जस्तै त्यो गोठालो जस्तै हुन्छौँ हो कि होइन त्यसै कारणले धर्मलाई सही रूपमा हामीले बुझेर हामीले व्यवहारमा उतार्यौँ भने अवश्य पनि हामीले एउटा जीवन जिउने साधना जीवन जिउने एउटा कला प्राप्त हुन्छ। त्यही त गोइङ्काले पनि भन्नुभएको छ नि बुद्ध धर्म बहुत अच्छा है ध्यान भावना बहुत अच्छा है जीवन जिने कला है जीवन जिउने एउटा कला हो साधना हो अरे त्यसै कारणले गर्दाखेरि यो तर सही रूपमा हामीले बुझ्नु सकेनौँ भने हिजो पनि त्यस्तै थियौँ आज पनि त्यस्तै छौँ भोलि पनि त्यस्तै हुन्छौँ र भन्छ नि जहिले पनि हामी त्यस्तै हुन्छौँ परिवर्तन हुन सकेन भने बेकार छ धिक्कार छ खलाकीमा खुला हो कि होइन त्यसै कारणले गर्दाखेरि हामी आफ्नो छोराछोरी स्कुल जान्छ स्कुल जाँदाखेरि तपाईँले स्कुल एडमिसन गर्दा नाम लेखाउँदा धेरै पैसा खर्च हुन्छ महिनै पछि तपाईँले फिस तिर्नुपर्छ है तर वर्ष दिन पढाउँदा पनि ऊ फेल भयो भने के हुन्छ तपाईँलाई भन्नुहोस् त चित्त दुखेर आउँछ पैसै सिद्धियो बेकारमा भन्छ हो कि होइन त्यस्तै तपाईँहरूले पनि उपास उपासिका बनेर एक महिनासम्म यसरी अध्ययन गराएका छौँ कथा सुनाएको छौँ तर तपाईँहरू परिवर्तन भयो भने खै के गर्नु खै हिजो नै उस्तै आज नै उस्तै भयो माल गाटा हुन्छ म होला हो कि होइन
हो त्यसै कारणले गर्दाखेरि तपाईँहरूले परिवर्तन गराउनु पर्यो मन। बुद्ध धर्मले के त चरित्र सुधार गर्ने मार्ग हो भनेर अघि नै भनेको छ। चरित्र सुधार गर्ने मार्ग अप्नाउनु पर्यो। कसरी त भन्दाखेरि चरित्र मार्ग निर्माण गर्ने भन्छौँ र भन्ती गुरुमाले पनि सुनाउँछौँ, तर बिहारमा आउँदाखेरि के गर्छन् त तपाईँलाई थाहा छ? कसको चाहिँ नयाँ जुत्ता छ, नयाँ जुत्ता लाउने र जाने, पुरानो जुत्ता राख्ने। कसको त त्यहाँ मोबाइल हरे भेट्यो भने झरक्कै दिने, यो मोबाइल कसको त नभन्ने, खल्तिरतिर हालेर लाने। कसको त राम्रो चप्पल छ त्यो लाने। त्यस्तो गर्नु भएन। अनि त्यो चरित्र सुधार भयो त भएन नि, होइन? अधिना दाना वेरमणि सिक्खा बदङ समाधि हामी भन्छौँ, तर हामी अरूकै लोभ गर्छौँ। अरूकै त्यो राम्रो देख्यो भने हामीलाई लोभ उत्पन्न हुन्छ। लोभले के हुन्छ? कोर्द उत्पन्न गराउँछ, हो कि होइन? त्यसै कारणले तपाईँलाई अब यो कोर्दको उत्पन्न ल तपाईँलाई भन्छु है, अब छोटो मिठो सिध्याउने तरिका। एकजना चाहिँ गुरुकुलमा बसेर एकजना सबै विषयमा पारङ्गत गरेर आएछ। बुबा, मैले यो विषयमा यो त मेडल पाएको, यो विषयमा मैले यस्तो पाएको, यो विषयमा मैले तोकमा पाएको भनेर उसलाई देखाउनु हतार भएछ। हतार त्यो बच्चालाई हतार भएछ। सबै विषयमा मैले पारङ्गत गरेँ, एमए पिएचडी डक्टरी सबै मैले सबै पढिसकेँ बा भने, हो त्यसो भने तिमीले म पढिलेखा छैन मेरो एउटा प्रश्नको उत्तर भन्छु है छोरो भनेछ। लु भन्नुहोस् बुवा भन्नुहोस् ल, पापको पिता भने के हो त छोरो भनेछ। मर्ने गरी उसको किताब पल्टाउँछ हेर्छ, पापको पिता भनेको कहीँ पाउँदैन, कहीँ पाउँदैन। ऊ त भौतारिएर श्राप्तीको गल्ली गली त भौतारिएर हिँडिरहेको हुन्छ। ओहो, जब मैले त एमए गरेँ, पिएचडी गरेँ, डिग्री गरेँ, सबै विषयमा मैले पास गरेँ, त्यही पनि एउटा हो र डबल गरेँ, तर मैले एउटा जाब बाउको पापको पिता के हो भने मैले प्रश्नको उत्तर दिनु सकिनँ भएर भावतार हिँडिरहेको छ विद्वान पण्डित स्वामीजी भनेर। अनि एकजना चाहिँ नगरबधुले देखेछ, नगरबधुले देखेपछि नगरबधुले सोधेछ, हजुर किन एकदम न्यासुक हुनुहुन्छ, म किन हुनु, म त सबै विषयमा पारङ गरेको त स्वामी पण्डितजी हुँ भन्नुहुन्छ। अनि के भयो त तपाईँलाई यस्तो दुःख चिन्ता भन्दाखेरि, मेरो जाब मेरो बाउको प्रश्नको उत्तर मैले दिन सकिनँ। के हो बाउको प्रश्न भन्दा? पापको पिता के हो तपाईँ स्वामी हुनुहुँदो रहेछ, ल मेरो घर टेकिदिनु न त भन्दाखेरि, जाउँ न त भन्दा, तपाईँ जस्तो नगरबधु तपाईँ जस्तो बेसियाको घरमा म जान्न, अपवित्र हुन्छ, म त यस्तो महान नाम दाम सबै त कमाएको महान मान्छे हुँ भन्छ। होइन, जाउँ भन्छ। उहाँले त्यहाँदेखि झिकेर खल्तीबाट झिक्रे एउटा चाहिँ सुनको सिक्का दिन्छ क्या। ओहो, त्यसो भने त जाँदै बस्दा के हुन्छ त भन्छ, हो खल्तीतिर। अनि फेरि उस्तै यहीँ आउँछ अर्को, फेरि ल आउनुहोस् न यहाँ छेउमा मात्र भन्छ, हुँदैन त्यसरी मलाई, फेरि त मेरो त इज्जत प्रतिष्ठा घर छ, म त यस्तो त स्वामीजी नाम कमाउने स्वामीजी हुँ, विश्वमा फैलिएको नाम फैलिएको स्वामीजी हुँ, विश्वमा मैले डबल पिएचडी गरेको स्वामीजी हुँ, हुन्न अर्को एउटा सिक्का दिन्छ, के हुन्छ त ल भनेर छेउमा बस्छ। ल फेरि अनि ल आउनुहोस् छेउ, एक गाँस मात्रै खाना खाइदिनु मैले हुँदैन मेरो प्रतिष्ठा इज्जत घर छ, तपाईँ जस्तो निज बेस्या तपाईँ नगरबधुले पकाएको म खान्न माल हुँदैन भन्छ। अर्को सिक्का दिएर जति मुखमा आउँछ, ल भनेर सड्यामै गाला भने, हो त्यही हो तिम्रो बाबुको प्रश्नको उत्तर, थाहा पायो भनेपछि अनि जसङ्ग भयो, हो हेर्नुहोस् त के हुँदो रहेछ त, के रहेछ त बाबुको उत्तर, लोभले गर्दाखेरि के त आफ्नो इज्जत पनि भन्दैन, आफ्नो प्रतिष्ठा नि भन्दैन, आफ्नो पनि भन्दैन, हो कि होइन त? हो, त्यसै कारणले गर्दाखेरि लोभले गर्दा अपराध उत्पन्न गर्छ, लोभले गर्दा क्रोध उत्पन्न गर्छ, लोभले गर्दाखेरि हो कि होइन त काट्ने मार्ने। अस्ति तपाईँले देख्नु भएन नेपालको उपसङ्घ नायक भन्तेलाई त्यहाँ धुले खेलमा पैसा थियो, पैसाको लोभले आएर चाहिँ त्यही ट्यापियाले आएर चाहिँ पछाडि बाँधेर कुटेर रुमाल खाँदिदिएर गरेको
लोभले नै हैन त त्यस्तोसम्म हुन्छ त्यसै कारणले गर्दाखेरि लोभको पिता भनेको के रहेछ त हैन लुमन त त्यसै कारणले गर्दाखेरि चाहिँ लोभले गर्दाखेरि पापको पिता बन्छ पाप भने कहाँ हुँदो रहेछ लोभ गरेपछि पाप हुन्छ त्यसै कारणले पापको पिता भनेकै लोभ हो त्यसै कारणले गर्दाखेरि जबसम्म हामीलाई लोभमा मोहमा ईर्ष्यामा डाहामा कोर्दमा हामी डुबिल्की मार्छौँ तबसम्म हामीले जति नै पिएचडी गरे पनि डिग्री गरे पनि एमए गरे पनि डबल त होइन त्रिबल एमए गरे पनि त्रिबल डक्टर गरे पनि जब राग देश मोह ईर्ष्याबाट हामी टाढिँदैन के भगवान् बुद्धले पिएचडी गरेको थियो भगवान् बुद्धले डिग्री गरेको थियो भगवान् बुद्धले पिएचडी गरेको हो उहाँले त गर्नुभएको होइन के त भन्दाखेरि उहाँले त राग देश मोह ईर्ष्या डाहा त्यागेर सबै श्री सम्पत्ति जहान परेवा समेत त्यागेर उहाँले एउटा चाहिँ त्यागी जिन्दगी बनेर के भए पढेर पनि हो त होइन नि के गरेर उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो साधारण आनापानसती मात्रै गरेर उहाँले बुद्ध तत्त्व प्राप्त गर्नुभएको थियो हो त्यसै कारणले गर्दाखेरि भगवान् बुद्धले पनि पढे लेखेको त हेरिरहेछ हो त्यसरी किन त सबैभन्दा ठुलो महत्त्वपूर्ण ध्यान भावना रहेछ त्यसै ध्यान भावनालाई हामीले जीवनमा उतार्यौँ भने यो ध्यान भावना भनेको के हो त संयमित हुनु मैले तपाईँले तरकारी पकाउँदैछु भने तरकारी पकाउँदैछु खाना खाँदैछु भने खाना खाँदैछु चामल केलाउँदा चामल केलाउँदैछु लुगा सिलाउँदैछ लुगा सिलाउँदैछु म मान्छेसँग फोनमा बोल्छ फुल्दैछु बोल्दैछु भने त्यो सम्झिनुलाई नै हो क्या संयमित हुनु भनेको त्यसै कारणले अनि हामी सही मार्गमा पुग्छौँ र हामीले सही बाटोमा पुग्छौँ अब बुझ्नु भयो नि पढे लेखेका छ तर ऊ घमण्डी छ पढे लेखेका छ ज्ञान पनि छ तर सही तरिकाले उसले दिँदैन भने उसले पढे लेखेकामा गनिँदैन किन त भन्दाखेरि असल मान्छे पढेर मेरो गुरुले भन्नुहुन्थ्यो कि पढेर ऊ विद्वान र पण्डित बन्नुभन्दा पनि असल मान्छे भन्नु उत्तम ख उत्तम हो भन्नुभएको थियो पढे लेखा छ ऊ घमण्डी भन्छ पढे लेखा छु ऊ म जस्तो को छोरो भन्ने हुन्छ भने त्यो के गर्नु त्यो होइन ऊ बरु होइन साधारण होस् तर उसले ज्ञानको कुराहरू सही रूपमा सही मार्गमा दिएर उसले लैजान सक्यो भने असल हुनसक्छ त्यसै कारणले गर्दाखेरि हो चाहिन्छ सबै थोक चाहिन्छ तर हुँदा पनि तपाईँलाई एउटा छ नि मान्छेमा के त बलको पनि बलको हामीलाई कस्तो हुन्छ उसलाई सबैको आफ्नो चाहिँ बल भए पनि बुद्धि भए पनि ज्ञान भए पनि उसलाई घमण्ड उत्पन्न हुन्छ अब राम्री छ भने म जस्तो सुन्दरी को छ र पढे लेखा छ भने म जस्तो पढे लेखा को छ र अब उसले बल छ भने मेरो जस्तो बल को छ र बुद्धि छ भने मेरो जस्तो बुद्धि को छ र भन्ने त्यसमा घमण्डी जबसम्म उत्पन्न हुन्छ तबसम्म मान्छेले सही मार्गमा सही बाटोमा पुग्न सक्दैन सही मार्गमा सही बाटोमा पुग्नु सक्नुहुन्छ भने भगवान् बुद्धको चार आर्य सत्य ज्ञान मार्गलाई शील समाधि प्रज्ञा दानशील भावनालाई अपनाउन सक्यो भने र मान्छेले राम्रो बाटो जान सक्यो भने मात्र अनि हामीले असल मान्छे बन्न सक्छौँ र आजको दिन भनेको विशेष गरी त बुवाको मुख हेर्ने दिन हो र जुन तपाईँहरूको बुवाहरू छैन होला मेरो पनि छैन बुवाको सम्झना त आउँछ तर आएर पनि के गर्ने सम्झना मात्रै बाँकी हुँदो रहेछ होइन हुनु त कसैको पो बुवा रहिरहन्छ र सबैको बितेर जान्छ होइन अवश्य पनि जन्मिएपछि मर्नु पर्दो रहेछ भनेर चित्त बुझाउँदै आज तपाईँहरूले हामीले मैले सबैले पुण्यानुमोदन गरेर पुण्यानुमोदन गरेर दान पुण्य गरेर चित्त बुझाउनु पर्नेछ होइन कतिपयले मान्छेले यसरी बिहारमा आउँछ कतिपय मान्छे गोकर्णमा जान्छ र आमा नहुनेहरू माता तीर्थमा पछि माता तीर्थ औँसीमा जान्छ र उहाँहरूको बुबाहरूको सम्झना गर्ने दिन हो जुन बुबा भन्ने चिज र आमा भन्ने चिज यो पृथ्वीमा सबै चिज पाउँछन् घरिघरि तर जन्म दिने आमा र बाउ पाउँदैनन् कसै गरी त्यसैले होला सायद मलाई आजको दिनमा मलाई आज बिहानी नै बिहानी पहरमै मलाई भावुकता बनाउनु भएको थियो मलाई भावुकता बनाएर मलाई कता कता यी मन रोयो कता कता यी मन म आफै भावुकता बने यो भावुकता भित्री म आफै पनि डुबिल्की मारेँ को त भन्दाखेरि अहिले यी बोधि च्यानलकै उपासिका सरु तुलाधर
बिचारा उहाँको आफ्नो भेनाजुलाई पनि फोन गर्नुभयो, मलाई पनि भन्नुभयो, मेरो आमा पनि छैन, बुवा नि छैन, यसरी बित्नु भयो। आज बुवाको मुखियाने दिन, बुवाको धेरै याद आयो भन्नुभयो। मैले पनि भने अनि मेरो पनि त छैन नि भनेर अनि उहाँले पनि भन्नुभयो, म त एउटा तपाईँलाई भाइ जस्तो लागेर यी मनको भावना मनको बह पोखेको हुँ, कहाँ गएर पोख्नु र मेरो कोनै छ र भन्नुहुन्छ। सबैको बुवा आमा सधैँभरि कहाँ रहिरहन्छ र होइन र, अवश्य पनि जन्मेपछि मर्छ नै होइन, उत्पत्ति भएपछि विनाश हुने स्वभाव धर्म नै हुँदाहुँदै पनि बिचारा अनि मलाई पनि कता कता म त भित्री पसेँ क्या कोठामा पसेँ, त्यस्तो भावनात्मक बनायो। यी भावनाले सायद मलाई मात्रै होला भनेको त अरू अरू नै बुवाहरू नहुनेहरूलाई सायद हामीलाई जस्तै हुँदो होला होइन, र पनि अब बुवाहरूको नभएकाहरूको बुवाहरू यो पुण्यानुमोदन गरेको दान पुण्य गरेको पुण्य प्रभावले सुखावती निर्माणमा पुगुन् अपाय दुर्गतिमा नपुरुन् भन्ने सम्झना गर्दै हामी पनि एक दिन मर्नुपर्छ, उत्पत्ति भएपछि विनाश हुन्छ, यो कुराहरूलाई सम्झना गर्दै सबैलाई जन्म जरा व्याधि मरण उत्पत्ति विनाश स्वभाव धर्मलाई सम्झन सकुन् र जति पनि तपाईँहरूको बुवाहरू छैनन् उहाँ बुवाहरूको यो दान पुण्य गरेको पुण्य अनुमोदन गरेको पुण्य प्रभावले सुखावती निर्माणमा पुग्न सकुन् र रहिरहेकाहरूको बुवाहरूको चाहिँ सुस्वास्थ्य लाभ र दीर्घायु हुन सकुन् भन्ने कामना गर्दै र बितेर गएकाहरूको सम्झना र स्मरण गर्दै आजलाई यति नै। हवस् त, भवतु सर्वमङ्गलम्। साधु साधु साधु।